नमस्कार। कार्यक्रम विज्ञान चौतारी सुनेर बसिरहनुभएका मेरा सम्पूर्ण भाइ बहिनीहरूमा अभिवादन। भाइ बहिनीहरूलाई थाहै छ, यो कार्यक्रम हरेक बुधबार बिहान 8:15 देखि 8:45 सम्म बझाङको रेडियो खप्तड आवाज 97.7 बाट प्रसारण हुने गर्छ र यसको पुनः प्रसारण शनिबार राति 8 बजे खप्तड हाइलाइट्स पछि पनि सुन्न सकिन्छ। यसबाहेक देशका अन्य एफएमहरूबाट पनि यो कार्यक्रम प्रसारण हुने गर्छ। म प्रस्तुता विष्णु प्रसाद जोशी अमेरिकाको युनिभर्सिटी अफ म्यासाचुसेट्समा विज्ञानमा विद्यावारिधि गर्दैछु र म यहीँ कलेजमा पढाउँछु पनि। मेरो घर खप्तर छान्ना 5 पिठातोला हो र भाइ बहिनीलाई थाहै छ, हरेक सप्ताह म भाइ बहिनीहरूमाझ कार्यक्रम विज्ञान चौतारी लिएर आउने गर्छौँ। यो कार्यक्रममा हामी विज्ञानका आधारभूत अवधारणाहरूको बारेमा चर्चा गर्छौँ र त्यसको दैनिक जीवनमा कस्तो उपयोग हुन्छ भन्ने बारेमा चर्चा गर्छौँ र बेला बखतमा नेपाली मूलका वैज्ञानिकहरूसँग साक्षात्कार पनि गर्ने गर्छौँ। आज यसै क्रममा हामीसँग हुनुहुन्छ युनिभर्सिटी अफ म्यासाचुसेट्समा जीव विज्ञानमा पीएचडी क्यान्डिडेट आयुषा शाही। आयुषाजीलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। हजुर भाइ बहिनीहरू, आज हामी चाहिँ जीव विज्ञानको चर्चा गरिरहेका छौँ हामी गत केही हप्तादेखि। आज हामी चाहिँ एउटा बुवा आमाबाट कुनै एउटा बच्चा जन्मेपछि उसमा पनि बुवा आमाकै जस्तो गुण किन हुन्छ त, होइन? यदि तपाईँको बुवाको आँखा अलिकति खैरो छ भने, कुहिरो छ भने छोराको पनि त्यस्तै हुने गर्छ, अथवा अग्लो मम्मीको हाइट धेरै छ भने छोरामा पनि त्यस्तै हुने गर्छ। यस्ता यी वंशाणुगत कुराहरू चाहिँ एउटा पुस्ताबाट अर्को पुस्तामा चाहिँ कसरी निरन्तरता प्राप्त गर्छन् भन्ने खालको चर्चा गर्नेछौँ र यसै क्रममा हामी क्रोमोजोम र लिङ्ग निर्धारण कसरी चाहिँ छोरा अथवा छोरी के जन्मिन्छ भन्ने निर्धारण हुन्छ भन्ने खाले पनि चर्चा गर्नेछौँ। अब यो सबैकोमा चर्चा गर्नुभन्दा पहिला सबभन्दा पहिला हामी क्रोमोजोम र वंशाणुगत गुणहरूको बारेमा चर्चा गरौँ र अलिकति यो क्रोमोजोमको बारेमा भनिदिनुहोस् न आयुषजी, भाइ बहिनीहरूलाई। हजुर, अब क्रोमोजोमलाई सरल भाषामा भन्नुपर्दा चाहिँ यो धागो जस्तो स्ट्रक्चर हो, जसलाई चाहिँ ग्रिक वर्डमा क्रोमा र सोमा मिलेर बनेको हो, होइन? हजुर त्यो भनेको चाहिँ कलर्ड बडी भनिन्छ, होइन? हजुर पहिला पहिला वैज्ञानिकहरूले विभिन्न शरीरको तत्त्वहरू पत्ता लगाउँदाखेरि यो हजुर क्रोमोजोमलाई चाहिँ रङ्गाएर हेरे, रङ्गिन्छ कि रङ्गिँदैन भनेर, होइन? हजुर यसले चाहिँ एकदम इजिली नै रङ्गिने भएर यसलाई चाहिँ एउटा कलर्ड बडीको नाम दियो, जसलाई क्रोमोजोम भन्छ हामीले, होइन? हजुर हजुर त्यसरी नामाकरण हुन गयो क्रोमोजोम। हजुर र यो क्रोमोजोम चाहिँ हाम्रो कोशिकाभित्र रहेको न्युक्लियस भन्ने अर्ग्यानलमा हुन्छ। यो हजुर न्युक्लियसमा चाहिँ क्रोमोजोमहरू एकदम खादिएर बसेको हुन्छन्, होइन? हजुर अनि जस्तै मानिसहरूमा 23 जोडी क्रोमोजोमहरू हुन्छ हजुर र यो क्रोमोजोमहरू चाहिँ डिएनए मिलेर बनेको हुन्छ। हजुर यो डिएनएको पार्ट्सहरूले चाहिँ अब हजुर जिन हजुर भनिन्छ, जसले चाहिँ हाम्रो विभिन्न गुणहरू निर्धारण हजुर गर्छ। भाइ बहिनीहरू, हामी सामान्य बोलीचालीको भाषामा पनि आजकल कहिलेकाहीँ यो कुराको डिएनएसम्म छिर्नु पर्यो अथवा कसैको यो डिएनएमै गएर बसेको छ भन्छौँ, होइन? यसले चाहिँ तपाईँको वंशाणुगत गुणहरू चाहिँ निर्धारण गर्ने डिएनए हो। जस्तै भाइ बहिनीहरूले कम्प्युटरको बारेमा सुन्नुभएको होला, हार्डवेयर र सफ्टवेयर चाहिँ कसरी पनि कुनै पनि कम्प्युटरको चाहिँ प्रोग्रामहरू कार्यक्रमहरू कसरी चलाउने भन्ने कुरा जहाँ कोड लेखिएको हुन्छ त्यो भित्री कुरा चाहिँ, होइन, तपाईँको चाहिँ सफ्टवेयर भनिन्छ। त्यस्तै चाहिँ हाम्रो भित्र पनि अघि आयुषाजीले भन्नुभयो जस्तो हाम्रो कोशिकाहरू हुन्छ, त्यहाँभित्र तपाईँको जिनहरू हुन्छ, त्यहाँभित्र डिएनए र, होइन, त्यो क्रोमोजोम हुन्छ। डिएनए र जिनमा चाहिँ तपाईँको कस्तो गुणहरू चाहिँ निरन्तर पाउने एउटा पुस्ताबाट अर्को भनेर लेखिएको हुन्छ, होइन? त्यो चाहिँ एक पुस्ताबाट अर्को पुस्तामा चाहिँ तपाईँको निरन्तरता प्राप्त गर्छ। अब निरन्तरता सही गुणहरू पनि प्राप्त गर्छ यदि केही गुणहरू चाहिँ विकृत छन् भने, अथवा कुनै जेनेटिक डिसअर्डर छ, बुवा आमालाई कुनै बिमारी छ भने त्यो वंशाणुगत बिमार पनि सर्ने डर हुन्छ, होइन? त्यसैले गर्दाखेरि यस्ता चाहिँ त्यस्ता बिमारहरूलाई चाहिँ लैङ्गिक रोग पनि भनिन्छ अथवा सेक्स लिङ्क्ड डिजिजेस भनिन्छ, होइन? अब यसको बारेमा पनि आज हामी क्रोमोजोमहरू चाहिँ तपाईँको बुवा र आमाबाट, होइन, एउटा भनौँ न नारी र पुरुषबाट मिश्रित भएर बन्ने हुन्छ र त्यसमा चाहिँ कहिले बढी अथवा कम त्यो मिश्रित हुनेमा कुनै जिन बढी कुनै जिन कम भयो भने जस्ता चाहिँ विकारहरू, त्यस्ता बिमारहरू पनि हुने गर्छन्, जसलाई क्रोमोजोमल डिसअर्डर भनिन्छ। त्यसको बारेमा पनि आज हामी चर्चा गर्नेछौँ, होइन? त्यो सबैको चर्चा गर्नुभन्दा अगाडि हामी आउनुहोस् पहिला भाइ बहिनीहरू क्रोमोजोमका विभिन्न भागहरूको चर्चा गरौँ। अघि आयुषजीले भनिहाल्नुभयो क्रोमोजोम चाहिँ तपाईँको हाम्रो शरीरको न्युक्लियसभित्र हुन्छ। यसका विभिन्न भागहरूको बारेमा भनिदिनुहोस् न आयुषाजी। अब न्युक्लियसभित्र चाहिँ डिएनए एकदम खादिएर बसेको हुन्छ। हजुर यदि एउटा कोशिकाबाट डिएनए तान्ने भयो, यो धागो जस्तो हुन्छ, होइन? हजुर भन्ने कुरा हो, तर अब देख्न त देखिँदैन आँखाले, होइन? हजुर यसले तानेर हेर्ने हो भने चाहिँ इट्स लाइक 2 मिटर जति लामो हुन्छ, होइन? हजुर त्यो 2 मिटर लामो भएर अनि हरेक कोशिकाको डिएनए जोडेर हेर्ने हो भने, होइन, हजुर यसको टोटल लेन्थ चाहिँ सोलर सिस्टमको डायमिटर भन्दा पनि ट्वाइस हुन्छ। र ए हजुर यसमा भन्न खोजेको चाहिँ कति धेरै डिएनए रहेछ त हाम्रो, खादिएर बसेको रहेछ त। हजुर होइन? हजुर कोशिकाभित्र न्युक्लियस अब सानो हामीले देख्न नसक्ने माइक्रोस्कोपमा हेर्न
सक्ने कुराभित्र होइन हजुर ठुलो लाइक ब्रह्माण्ड भनेर ठुलो डिएनए खादिएर बसेको हुन्छ होइन हजुर यत्रो डिएनए यति सानो क्रोमोजोममा कसरी अटाउँछ भन्दाखेरि चाहिँ यिनीहरू एकदम बेरेर बसेको हुन्छ जस्तै लठाइमा हामीले कति धागो बेर्छौँ होइन हजुर त्यसरी नै डिएनए चाहिँ धागो रूपमा लिने भए न्युक्लियोसोम्स भनेको प्रोटिनहरू हुन्छ स्टोन प्रोटिनहरू हुन्छ होइन हजुर प्रोटिनहरूले चाहिँ डिएनएलाई हजुर बेर्छन् होइन लठाइमा धागो हजुर बेरे हजुर धागो बेरिएर बसेको तपाईँको हामीले सिलाउँदाखेरि धागोको गोलाहरू देखिन्छ अथवा तपाईँको चाहिँ उनको डल्लोमा पनि जसरी चाहिँ तपाईँको होइन धागो बेरिएर बसेको हुन्छ त्यसरी चाहिँ तपाईँको यो डिएनए चाहिँ एकदमै लामो भयो नि खादिएर चाहिँ तपाईँको होइन क्रोमोजोममा त्यसरी खादिएर बसेको हुन्छ होइन अब त्यो हजुर त्यसका विभिन्न भागहरूको बारे भनिदिनुहोस् न हजुर डिएनए बेरिएको भागलाई चाहिँ न्युक्लियोसोम्स भन्छ होइन हजुर अनि त्यो न्युक्लियोसोम पनि आफैमा बेरिएर क्रोमेटिन होइन हजुर क्रोमेटिन पनि अझै प्याकेज भएर चाहिँ क्रोमोजोम बन्छ सो डिएनए स्टोनमा ऱ्याप भएर न्युक्लियोसोम बन्छ न्युक्लियोसोम ऱ्याप भएर क्रोमेटिन बन्छ अनि क्रोमेटिन अझै प्याकेज भएर क्रोमोजोम बन्छ यी त भए क्रोमोजोमका विभिन्न भागहरू र त्यसमा चाहिँ भाइ बहिनीहरू टिलोमियर होइन सेन्ट्रोमियर काइनेटोक्रोम भन्ने यस्ता विभिन्न अरू पनि भागहरू हुन्छन् आउनुहोस् अब हामी ती भागहरूको बारेमा चर्चा गरौँ र ती भागहरू मध्येमा चाहिँ सबैभन्दा मुख्य केन्द्रबिन्दुमा रहेकोलाई चाहिँ सेन्ट्रोमियर भनिन्छ होइन जसले चाहिँ तपाईँको दुईटा आर्मलाई चाहिँ दुईटा हाँगालाई चाहिँ जोडेर राखेको हुन्छ यसको बारेमा अलिकति भनिदिनुहोस् न र यो सेन्ट्रोमियर कुन स्थानमा छ त्यसको हिसाबमा कसरी चाहिँ तपाईँको क्रोमोजोमका विभिन्न प्रकारहरूमा विभाजित गरिन्छ त्यसको बारेमा भनिदिनुहोस् न अब भाइ बहिनीहरूले इमेजिन गर्दा चाहिँ क्रोमोजोमलाई दुईटा चिम्टाहरू जोड्यो भने होइन तलबाट ठिक ठिक जोडायो भने अनि त्यसमा गाँठो बनायो भने त्यसलाई चाहिँ हामीले गाँठोलाई चाहिँ सेन्ट्रोमियर मानौँ होइन अब कहिले चाहिँ दुईटै चिम्टा बराबर लेन्थको भयो भने त्यसलाई मेटासेन्ट्रिक भन्छ जब कि गाँठो बिचमा छ होइन यदि कुनै पाखुरा ठुलो कुनै सानो छ भने चाहिँ त्यसलाई सबमेटासेन्ट्रिक भनिन्छ एक्रोसेन्ट्रिकमा चाहिँ एउटा पाखुरा एकदमै सानो हुन्छ र त्यही सानो पाखुराको नजिकै हुन्छ यो सेन्ट्रोमियर होइन किलोसेन्ट्रिकमा चाहिँ छेउमा हुन्छ हजुर धन्यवाद आयुषजी हो सेन्ट्रोमियर चाहिँ तपाईँको मुख्य त्यो दुईटा पाखुरालाई जोडेर राख्ने चाहिँ त्यो बडी भएको हुनाले होइन त्यो भाग भएको हुनाले क्रोमोजोमको त्यसको त्यो कुन स्थानमा छ तपाईँको चाहिँ त्यो आर्महरूलाई जोड्ने भन्ने आधारमा नै यी विभिन्न वर्गीकरण गरिएको हो होइन यी त भयो हामीले विभिन्न प्रकारका कुरा गऱ्यौँ क्रोमोजोमका अब हामी अलिकति चाहिँ विभिन्न प्राणीमा अघि हामीले सुरुमा भनेका थियौँ कि क्रोमोजोमले चाहिँ तपाईँको यी वंशाणुगत कुराहरू होइन निर्धारण गर्छ भने त विभिन्न प्राणीमा चाहिँ तपाईँको यो क्रोमोजोम चाहिँ वैज्ञानिकहरूले के पत्ता लगायो भने एउटा निश्चित सङ्ख्यामा हुन्छन् होइन तपाईँको विभिन्न प्राणी र वनस्पतिहरूमा अलिकति केही ती सङ्ख्याहरूको बारेमा यसो अलिकति भनिदिनुहोस् न आयुषजी भाइ बहिनीहरूलाई अब क्रोमोजोमको सङ्ख्या चाहिँ सबैभन्दा कम विकसित प्राणीहरूमा रिलेटिभली कम हुन्छ भने अलिक बढी विकसित प्राणीहरूमा अलिक धेरै क्रोमोजोमहरू पाइन्छ हजुर जस्तै मानिसमा 46वटा क्रोमोजोम हुन्छ 23वटा आउने क्रोमोजोमहरू भयो होइन त्यसरी 12 भ्यागुतामा 26 48 हजुर भाइ बहिनीहरू यो मैथुनिक प्रजनन प्रणाली भएका यी चाहिँ जीव जन्तुहरूमा होइन जसमा चाहिँ बुवा र आमा मिलेर चाहिँ सन्ततिको चाहिँ होइन तपाईँको पैदा गरेर जन्म दिने हुन्छन् त्यसमा चाहिँ तपाईँको आमा तर्फबाट र बुवा तर्फबाट एक सेट चाहिँ तपाईँको यो होइन तपाईँको चाहिँ यो जिनहरू मिश्रित भएर होइन तपाईँको चाहिँ एउटा निश्चित सङ्ख्यामा हुन्छ हाम्रो अरू बाँकी वृद्धि कोशिकाहरूमा र तपाईँको प्रजनन कोशिकाहरूमा चाहिँ तपाईँको यो सोमेटिक र तपाईँको होइन डाइप्लोइड र ह्याप्लोइड चाहिँ सङ्ख्यामा क्रोमोजोमहरू हुन्छन् आधी अथवा दुगुना यसको बारेमा अलिकति भाइ बहिनीलाई भनिदिनुहोस् न हजुर जस्तै अब हाम्रो शरीरको मोस्ट अफ द कोशिकाहरूमा चाहिँ होइन सोमेटिक कोशिका भनिन्छ तिनीहरू वृद्धि कोशिकाहरू हजुर वृद्धि कोशिकाहरू त्यसमा चाहिँ दुईवटा हुन्छ होइन क्रोमोजोम एउटा चाहिँ आमा तर्फबाट आएको एउटा बुवा तर्फबाट आएको हजुर त्यसरी मिलेर बनेकोलाई चाहिँ डिप्लोइड भन्छ डाइ भनेको 2 होइन अब ग्यामेट जस्तै जुन मैथुनिक प्रक्रियामा युज हुन्छ ग्यामेटिक सेल शुक्रकीट र अण्डा चाहिँ जुन तपाईँको चाहिँ बुवा र आमाको होइन तपाईँको त्यो चाहिँ तपाईँको त्यो ग्यामेटहरूमा चाहिँ होइन जो चाहिँ तपाईँको हजुर त्यो कोशिकामा चाहिँ यो ह्याप्लोइड हुने गर्छ होइन आदि मात्रै हुने गर्छ र तिनीहरू आदि मिक्स भएर बुवा र आमाको यसरी चाहिँ तपाईँको डाइप्लोइड सेल जाइगोट बनेर होइन एउटा भ्रूण त्यसरी विकसित हुने गर्छ मैथुनिक प्रजननमा
लाइक बिरुवाहरूमा पनि होइन हजुर ह्याप्लोइड हुन्छ त्यसरी नै हजुर हरेक प्राणी जीवजन्तुहरूमा त्यस्तै ग्यामेटिक सेल्सहरूमा चाहिँ ह्याप्लोइड क्रोमोजोमहरू पाइन्छ प्रजनन कोशिकामा चाहिँ ह्याप्लोइड हुन्छ होइन त्यो मिश्रित भएर पछि चाहिँ तपाईँको बाँकी वृद्धि कोशिकाहरूमा चाहिँ डिप्लोइड हुने गर्छ अब धन्यवाद आयुषजी अब हामीले सङ्ख्याहरूको बारेमा कुरा गऱ्यौँ तपाईँको क्रोमोजोमका विभिन्न प्रकारहरूको कुरा गऱ्यौँ अब यो सङ्ख्याहरू चाहिँ अब हामीले भन्यौँ मान्छेमा चाहिँ 23 जोडी क्रोमोजोमहरू हुन्छन् होइन त्यो मध्येमा 22 जोडीलाई चाहिँ अटोजोम भनिन्छ र 23औं जोडीलाई चाहिँ अघि हामीले भन्यौँ जसले चाहिँ तपाईँको लिङ्ग निर्धारण गर्छ सेक्स क्रोमोजोम भनिन्छ होइन त्यसको बारेमा अलिक विस्तृतमा भनिदिनुहोस् न आयुषजी कसरी त्यो 23औं चाहिँ तपाईँको जुन लिङ्ग निर्धारण गर्ने सेक्स क्रोमोजोम छ त्यसमा चाहिँ एक्स र वाइ भएर होइन कसरी कुन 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 परिस्थितिमा छोरा कुन परिस्थितिमा छोरी जन्मिने अथवा पुरुष अथवा स्त्री जन्मिने भन्ने हुन्छ त्यो बारेमा अलिकति भाइ बहिनीलाई भनिदिनुहोस् न हामीले भर्खरै भन्यौँ ग्यामेट सेलमा चाहिँ ह्याप्लोइड क्रोमोजोम्सहरू हुन्छ होइन हजुर मतलब अरू सेल्समा 46 वटा क्रोमोजोम हुन्छ भने ग्यामेट सेल्समा चाहिँ 23 वटाहरू हुन्छ होइन हजुर र अब वाइलाई चाहिँ हामीले भाले ग्यामेट भन्छौँ भने भाले क्रोमोजोम भन्छौँ भने एक्सलाई चाहिँ पोथी क्रोमोजोम भन्छौँ होइन हजुर अनि त्यसरी नै भाले ग्यामेटमा हुनेलाई ग्यामेटमा चाहिँ एक्स र वाइ क्रोमोजोम हुन्छ भने पोथी ग्यामेटमा चाहिँ एक्सएक्स हुन्छ होइन हजुर अब त्यस कसरी कम्बिनेसन हुन्छ त्यसमा भर पर्छ छोरा हुन्छ कि छोरी हुन्छ भनेर जस्तै एक्स र बुवाबाट एक्स आयो अनि आमाबाट पनि एक्स आयो भने दुइटै एक्सएक्स मिलेर छोरी भयो बुवाबाट वाइ आयो अनि आमाबाट एक्स क्रोमोजोम आयो भने चाहिँ छोरा भयो एक्स वाइ होइन भाइ बहिनीले यहाँनिर एउटा कुरा भन्नु जरुरी हुन्छ आमामा चाहिँ तपाईँको एक्स नै हुने गर्छ र बुवामा चाहिँ सामान्यतया पुरुषमा चाहिँ एक्स र वाइ हुने गर्छ होइन अब हाम्रो समाजमा तपाईँको सामान्यतया पहिलो पुस्तामा चाहिँ छोरा जन्मेन भने अथवा छोरी जन्मेन भने चाहिँ नारीलाई दोष दिने गरिन्थ्यो तपाईँको यो वंशाणुगत रूपमा जाँदाखेरि चाहिँ वास्तवमा चाहिँ त्यो कुरा गलत रहेछ होइन यसमा अलिकति प्रकाश पारिदिनुहोस् न आयुषजी हजुर अब धेरै जस्तो चाहिँ हाम्रो समाजमा पहिले के गरिन्थ्यो छोरा जन्माएन भने अर्को बिहा गरेर ल्याइन्थे होइन हजुर वैज्ञानिक रूपमा हेर्ने गर्दाखेरि चाहिँ छोरा हुन्छ कि छोरी जन्मिन्छ भन्ने कुरा चाहिँ बुवाबाट निर्धारित हुन्छ बुवा एक्स क्रोमोजोम ट्रान्सफर भयो भने छोरी भयो होइन वाइ क्रोमोजोम ट्रान्सफर भयो भने छोरा भयो आमाको चाहिँ जहिले पनि एक्सएक्सै हुन्छ सो आमाले दिने मात्र हो यो एक्स र वाइ चाहिँ कसरी चाहिँ तपाईँको मिश्रित भएर चाहिँ होइन तपाईँको अर्को पुस्तामा चाहिँ निरन्तरता पाउँछन् भन्ने कुराले नै निर्धारण गर्छ तपाईँको लिङ्ग होइन बच्चाको नारी हुन्छ या पुरुष हुन्छ भनेर अब यो चाहिँ तपाईँको यो एक्सले चाहिँ तपाईँको स्त्रीजन्य गुणहरू दिन्छ भने वाइले चाहिँ तपाईँको पुरुषजन्य गुण दिन्छ होइन यो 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 जिनहरूमा कुनै बढी अथवा कम भयो भने चाहिँ त्यसै अनुसार चाहिँ तपाईँको केही प्रब्लमहरू हुन्छन् सेक्स लिङ्क डिजिजहरू भन्छन् जसमा चाहिँ नारी गुणहरू बढी हुने अथवा कम हुने यस्ता चाहिँ समस्याहरू हुन्छन् त्यसको बारेमा हामी अब चर्चा गरौँ जसलाई क्रोमोजोमल डिसअर्डर भनिन्छ होइन तपाईँको अघि हामीले भन्यौँ प्रजनन कोशिकामा भाइ बहिनीहरू यो 23औं चाहिँ तपाईँको जिनको जोडी चाहिँ होइन तपाईँको चाहिँ बुवा र आमाबाट आएर मिश्रित भएर त्यसरी नै त्यहाँबाट चाहिँ वंशानुगत रूपमा चाहिँ कसरी मिश्रित भयो त्यही अनुसार चाहिँ लिङ्ग निर्धारण हुने गर्छ र यो सही तरिकाले भएन र तपाईँको यो सामान्यतया तपाईँको यो कोशिकाहरूको विभाजन एकअर्कासँग मिश्रित हुने क्रममा चाहिँ सही तरिकाले मिसिएन भने चाहिँ तपाईँको यो चाहिँ जिनहरू होइन यस्ता समस्याहरू आउने गर्छन् तिनीहरूलाई चाहिँ सामान्यतया जेनेटिक डिसअर्डर अथवा सिन्ड्रोम विभिन्न सिन्ड्रोमहरू भनिन्छ यसको बारेमा अलिकति भनिदिनुहोस् न आयुषजी हजुर अब यो क्रोमोजोम विभाजनको प्रक्रिया चाहिँ हामी अर्को एकाइमा पढ्नेछौँ र यो विभाजन हुँदाखेरि चाहिँ कहिले दुईटा क्रोमोजोमको सट्टा तीनटा होइन जहिले हामी जोडीमा भन्यौँ नि डिप्लोइड होइन त्यसको सट्टामा कहिले दुईटाको सट्टामा तीनटा वा दुईटाको सट्टामा एउटा होइन यसरी सङ्ख्यामा परिवर्तन भयो भने चाहिँ यस्तो क्रोमोजोमल डिसअर्डर भएको डिजिजहरू लाग्न सक्छ र यो प्रकारहरूको कुरा गर्दा हामी आज 3वटा सिन्ड्रोमहरूको बारेमा कुरा गर्दैछौँ पहिलो सिन्ड्रोम डाउन सिन्ड्रोम यसलाई चाहिँ हामीले ट्राइसोमी अफ 21 भन्ने गरिन्छ 21 क्रोमोजोम भनेको चाहिँ सबैभन्दा सानो क्रोमोजोम हो हाम्रो बडीमा होइन हजुर भाइ बहिनी अघि हामीले भनेको थियो हाम्रो 23वटा हुन्छन् 22वटा अटोजोम र एउटा सेक्स क्रोमोजोम 23औं हुन्छ होइन त्यो मध्येमा 21औं चाहिँ तपाईँको 21 को क्रोमोजोम भयो होइन त्यहाँनिर पनि तपाईँको चाहिँ सामान्यतया दुईटा हुन्छन् होइन दुईटा मिश्रित भएको हुन्छ त्यसमा चाहिँ तीनटा भयो भने ट्राइजोमी भनिन्छ होइन ल हजुर त्यसमा विस्तृत रूपमा भनिदिनुहोस् न हजुर र अब यसरी क्रोमोजोमहरूलाई सङ्ख्याको आधारमा विभाजन गरे जस्तै 1 भनेको सबभन्दा ठुलो क्रोमोजोम होइन हजुर अलि सानो त्यसरी घट्दै घट्दै जान्छ क्रोमोजोमको साइजहरू हजुर गरेको तर 21 चाहिँ सबभन्दा सानो तर 22 भन्दा अगाडि आउँछ होइन
सेक्स क्रोमोजोम चाहिँ होइन, यो हजुर अटोजोम छ, तर यसमा चाहिँ 2टाको सट्टामा 3टा भयो। हजुर क्रोमोजोम विभाजन, सेल डिभिजन हुँदाखेरि, कोष विभाजन हुने बेलामा हजुर केही गडबडी भयो भने यस्तो हुन्छ। डाउन सिन्ड्रोम हुने गर्छ होइन। तपाईँले भनिहाल्नुभयो यो सेक्स क्रोमोजोम नभएको, यो प्रजनन चाहिँ तपाईँकोसँग रिलेटेड जिन नभएको हुनाले, जुन भाइ बहिनीहरू अघि हामीले भनेका थियौँ सेक्स क्रोमोजोम चाहिँ तपाईँको 23औं हो होइन, यो चाहिँ 22-21औं भनेको त्यो तपाईँको अटोजोम नै भएको हुनाले यसमा तपाईँको त्यो अलिकति विकृति आए पनि यसमा चाहिँ तपाईँको नारी अथवा पुरुष हुने भन्ने कुरामा चाहिँ फरक पर्दैन, तर अन्य असरहरू चाहिँ बच्चामा पर्न सक्छ। त्यसका बारेमा भनिदिनुहोस् न, डाउन सिन्ड्रोममा के सिम्पटमहरू हुन सक्छन्? हजुर अब विशेष त यस्तो सिन्ड्रोम हुने बच्चाहरूमा छोटो कद हुने होइन, गोलो हजुर टाउको, चिरा परेको जिब्रो, आधा खुलेको मुख, त्यस्तोहरू हुन्छ होइन। हजुर र शारीरिक मानसिक वृद्धिमा पनि एकदमै ढिलो हुन्छ, जस्तै 8-9 वर्षको अलि सुस्त हुन्छन्। हजुर एकदम अलिक सुस्त मनस्थितिको हुन्छ, अनि उनीहरूलाई एकदमै हजुर हेल्प चाहिन्छ। यहाँ सहयोग अब चाहिन्छ। हजुर अब उनीहरूलाई क्योर त छैन अहिलेसम्म होइन, विज्ञान हजुर डाउन हजुर सिन्ड्रोम भइहाल्यो भने त्यसको क्योर छैन, तर उहाँहरूको जीवन स्तर सुधार्नको लागि चाहिँ विभिन्न हो। प्रयास। भाइ बहिनीहरूले हामीले यहाँनिर के कुरा बुझ्नुपर्ने हुन्छ भने, हामी शारीरिक अथवा मानसिक रूपमा अलिकति अपाङ्गता कसैमा हुनसक्छ अथवा केही कुरा कमी हुनसक्छ। यस्ता कुराहरूमा चाहिँ एकदमै तपाईँले संवेदनशील भएर कसैको चाहिँ तपाईँको खिसी उडाउने यस्तो काम गर्नुहुन्न। कसैलाई पनि यो हुनसक्छ, भोलि हाम्रै सन्तानहरूलाई हुनसक्छ होइन, यस्ता कुराहरूमा चाहिँ। र त्यसबाहेक विभेद पनि गर्नु हुँदैन कहिले पनि, किनकि जन्मिनुभन्दा अगाडि चाहिँ के कुराले निर्धारित गरे कुन गुणहरू भन्ने कुरा हाम्रो हातमा छैन, र जुन कुरामा हाम्रो हातमा छैन त्यो कुरामा खिसी गर्नु हुँदैन भाइ बहिनीहरू। अब यो त भयो हामीले अटोजोम मध्येमा तपाईँको चाहिँ लिङ्ग निर्धारणमा चाहिँ फरक नपार्ने जिनको चाहिँ होइन विकृतिको कुरा गऱ्यौँ। अब हामीले अलिकति चाहिँ तपाईँको सेक्स क्रोमोजोम हामीले जो 23औं क्रोमोजोम भनेका थियौँ, त्यसमध्येमा एक्सले चाहिँ तपाईँको नारी जस्ता गुणहरू दिन्छ, वाईले चाहिँ पुरुष जस्ता गुणहरू दिन्छ भने, त्यो एक्स क्रोमोजोम बढी अथवा कम हुने अरू सिन्ड्रोमहरूको बारेमा पनि भनिदिनुहोस् न आयशाजी। अब क्लाइनफेल्टर सिन्ड्रोम क्लाइनफेल्टर सिन्ड्रोम भन्ने हुन्छ होइन, यसलाई चाहिँ हजुर 57XXY पनि भनिन्छ। हजुर XX भयो भने छोरी जन्मिन्छ भने, XY भयो भने हजुर छोरा जन्मिन्छ होइन। हजुर यो सिन्ड्रोममा चाहिँ XXY भयो, एउटा एक्स बढी भयो होइन। हजुर यस्तो जेनेटिक डिसअर्डर भएको अवस्था चाहिँ प्राय पुरुषहरूमा देखिन्छ, तर हजुर पुरुष भए पनि त्यसमा चाहिँ प्राय भन्नाले पुरुषमा मात्र देखिन्छ होइन। XY भने पुरुष भयो, हजुर पुरुषमा मात्र हुने रोग हो। र हजुर तर यी पुरुषहरूमा चाहिँ अलि महिलाको जस्तो क्यारेक्टर गुणहरू पनि हुन्छ, हजुर उनीहरूले चाहिँ आफ्नो बच्चा जन्माउन सक्दैनन्, त्यो फर्टाइल हुँदैनन् अर्को सन्तति जन्माउनको लागि। अरू जीवनस्तर चाहिँ उनीहरूको लाइक सामान्य हुन्छ, नर्मल मान्छेहरू जस्तै होइन, हजुर हजुर लाइफ एक्सपेक्टेन्सी पनि उत्तिकै हुन्छ। हजुर अलिकति महिलाको जस्ता बढी गुण हुने गर्छन्, जस्तै पुरुषको शरीर भए पनि अलिकति स्तनको वृद्धि हुने होइन, यस्ता कुराहरू हुने गर्छन्, किनकि XX भएको हुनाले दुईटा चाहिँ तपाईँको होइन महिला बनाउने जिनहरू दुईटा XX जोडिएको हुनाले चाहिँ यसरी चाहिँ तपाईँको क्लाइनफेल्टर सिन्ड्रोममा यस्तो हुन्छ होइन, क्लाइनफेल्टर सिन्ड्रोममा। अब टर्नर सिन्ड्रोमको बारेमा भनिदिनुहोस् न आयुषजी। अब अघि क्लाइनफेल्टर सिन्ड्रोम चाहिँ पुरुषहरूमा मात्र देखिने रोग थियो भने, अब टर्नर सिन्ड्रोम चाहिँ महिलाहरूमा मात्र, छोरीहरूमा मात्र। हजुर भाइ बहिनीहरू यहाँनिर एउटा कुरा अघि हामीले भन्यौँ, एक्स र वाई भयो भने छोरा जन्मिने गर्छ होइन, XX भयो भने चाहिँ छोरी हुन्छ, र XXY भयो भने त्यहाँ पुरुष जस्तो भए पनि नारी गुण अलिक बढी हुन्छ, किनकि दुईटा एक्स छ होइन। त्यो चाहिँ हामीले अब क्लाइनफेल्टर सिन्ड्रोम भन्यौँ। तर अब यहाँ चाहिँ XY मा वाई चाहिँ छँदै छैन भने त त्यो तपाईँको त पुरुष हुने कुरै भएन, त्यो त नारी नै हुन्छ सामान्यतया ओभरअल होइन। अब त्यसमध्येमा चाहिँ टर्नर सिन्ड्रोम भनिदिनुहोस् आयुषजी। हजुर हजुर, टर्नर सिन्ड्रोममा चाहिँ एउटामा चाहिँ एक्स हुन्छ हजुर र अर्को क्रोमोजोम चाहिँ कि त आधी हुन्छ कि त हुँदैन होइन, हजुर त्यसलाई XO भनिन्छ, अर्को छैन होइन। हजुर त्यसरी 46 हुनुपर्नेमा 45 मात्र भयो, एउटा क्रोमोजोम कम भयो होइन। हजुर अब यसरी टर्नर सिन्ड्रोम हुने बच्चाहरू चाहिँ मोस्टली बाँच्दा पनि बाँच्दैनन् होइन, हजुर र बाँचे पनि लाइक उनीहरूको ओभरीहरू विकसित नहुने, डिम्बहरू विकसित नहुने होइन, नारीको शरीरमा भए पनि पूर्ण रूपमा चाहिँ तपाईँको विकसित हुन पाउँदैनन् होइन, यो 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 चाहिँ तपाईँको डिसअर्डरले गर्दा होइन, टर्नर सिन्ड्रोममा। हजुर अब यसको क्योर छैन अरू जस्तै होइन, हजुर तर अब लाइफ इम्प्रुभ गर्नको लागि चाहिँ हर्मोनहरू दिन्छ, ग्रोथ हर्मोन, एस्ट्रोजेन हजुर हर्मोनहरू दिएर अलिकति जीवनको क्वालिटी चाहिँ इम्प्रुभ गर्न सकिन्छ, तर अब साँच्चै हजुर क्योर चाहिँ अहिलेसम्म पूर्ण रूपमा अहिलेसम्म आएको छैन होइन। यस्ता सिन्ड्रोमहरू हुन सक्छन्। र भाइ बहिनीहरू हामीले अघि पनि भन्यौँ लिङ्गको निर्धारण कसरी हुन्छ भन्ने चर्चा पनि गरिरहेका छौँ हामीले, विभिन्न जिनका कुराहरू। अब अन्तिममा एकचोटि सारांशमा जाउँ
एकचोटि हामी फेरि यी सबै कुराहरूको सारांशमा जाउँ। त्योभन्दा जानुभन्दा अगाडि आयुषा जी चाहिँ तपाईँ जीव विज्ञान प्रविधि जीव प्रविधिमा काम गर्नुहुन्छ होइन। यस्ता जिनहरूलाई कसरी चाहिँ तपाईँको चाहिँ फरक पार्ने, जस्तै विशेष गरी तपाईँको चाहिँ बिरुवाहरूमा खाद्यान्नहरूमा चाहिँ तपाईँको आफूलाई चाहिने जस्तो गुणहरू थपेर जेनेटिकली मोडिफाई गरेर अथवा नचाहिने कुरालाई हटाएर अथवा कुनै किरा फट्याङ्ग्राले होइन खाने तत्त्वहरू बनाउनलाई कम बनाएर किरा फट्याङ्ग्राहरू कम लाग्ने खालको बारी विकास गर्नलाई पनि एउटा जीव प्रविधि विकास भइरहेको छ। तपाईँ त्यही क्षेत्रमा भएको हुनाले त्यसको बारेमा भाइ बहिनीहरूलाई भनिदिनुहोस् न, यो जिनहरूको चाहिँ जिन प्रविधि कसरी विकसित भइरहेको छ जीव विज्ञानमा। हजुर, अब अहिले सिक्वेन्सिङको जमाना छ होइन, हजुर त्यो अनुसार चाहिँ कुन जिनले कस्तो गुण दिन्छ भन्ने कुरा पत्ता लगाएपछि हजुर जिनलाई चाहिँ अलिक बढी एक्सप्रेस गर्ने कि होइन, हजुर चाहिँ अब कुनै अर्को जीवबाट पनि ल्याएर हाल्न सकिन्छ त्यो जिन होइन। हजुर जस्तै अब इल्ड बढाउनु पर्यो होइन, जस्तै चामलहरूलाई 1 किलो हुन्छ नि 2 किलो हुने धान बनाउनु बनाउनु पर्यो अथवा गरुङको चामल हो तपाईँको भुस कम चाहिँ भित्रको घान्चा बढी भएको चामल बनाउनु पर्यो भने होइन त्यस्ता गुणहरू थप्न सकिन्छ कि। हजुर, अथवा भनौँ टमाटर अथवा स्याउलाई ठुलो आकारमा बनाउनु पर्यो, बढी रातो बनाउनु पर्यो भने यस्ता कुराहरूमा पनि आजकल चाहिँ जेनेटिकली मोडिफाइड भनिन्छ। भाइ बहिनीहरूले देखेका होला ठुला ठुला बजारहरूमा ठुला ठुला टमाटर ठुला ठुला स्याउहरू देखिन्छन् होइन। त्यसमा ग्रोथ हार्मोन हाल्नु बाहिरबाट त्यो छुट्टै कुरा भयो र तपाईँको जिनको रूपमा वंशाणुगत रूपमा पनि केही गुणहरू थपिएका हुन्छन् होइन। त्यसलाई जीव प्रविधि भनिन्छ। त्यसको बारेमा अलिकति थप भनिदिनुहोस् न आयुषजी, यसको कहाँनिर चाहिँ सदुपयोग हुनसक्छ र कहाँनिर चाहिँ यसका केही अप्रत्यक्ष असरहरू पनि हुन सक्छन्, त्यो दुइटै आयामहरू भनिदिनुहोस् न। अब एउटा चाहिँ फोर्टिफिकेसन, बायोफोर्टिफिकेसन भन्ने हुन्छ होइन, जसमा चाहिँ मानिसहरूले खाने गरेकै फुडमा चाहिँ एक्स्ट्रा भिटामिनहरू राख्ने, जस्तै कर्न चाहिँ अफ्रिकामा बढी खाइन्छ होइन। अब उनीहरूलाई मकै खाने मान्छेलाई भात खान दियो भने त खाँदैन नि त होइन, मन पर्दैन। त्यो मान्छेले जे खाँदै गरेका छन् त्यही कुरामा चाहिँ त्यसले कसरी मोर भाइटामिन्स बनाउने भनेर जुन जिनले त्यो भाइटामिन बनाउँछ त्यो मेजमा हालेपछि होइन, त्यस्तो खालको मकै भन्छ भाइटामिन भएको मकै, अनि त्यो खाएर बच्चाहरू अलिक पोषण बढी हुन्छ होइन। अब अमेरिकामा चाहिँ भर्खर इम्पोसिबल बर्गर भन्ने बनायो होइन, त्यो चाहिँ अब भिगनहरूलाई जस्तै जसलाई मासुहरू खानु छैन होइन, तर बर्गर त खानु पर्यो होइन, खानु लाग्छ भन्यो भने कसरी उनीहरूलाई पोषण तत्त्व बनाइदिने त भनेपछि अनि त्यो निम भन्ने प्रोटिन हुन्छ त्यो ल्याएर त्यो प्रोटिन बनायो होइन, त्यो त्यसरी भाइ बहिनीहरू बर्गर भनेको चाहिँ तपाईँको दुईटा बनको बिचमा चाहिँ तपाईँको सामान्य त्यहाँ कुनै मासुको टुक्रा अथवा अन्डाको टुक्रा राखेर खाने एक किसिमको परिकार हो होइन। अब कतिपय मान्छेहरू शाकाहारी पनि हुन्छन् जसलाई चाहिँ रगत देख्न त्यति राम्रो लाग्दैन अथवा कसैको हत्या गरेर मासु खान्न भन्ने खालका हुन्छन्, तर त्यस्तो शाकाहारीलाई पनि प्रोटिनको मात्रा त पुर्याउनु पर्ने हुन्छ जुन सामान्यतया अन्डा मासुहरूमा पाइन्छ। त्यही भएर वैज्ञानिकहरूले आजकल प्रयोगशालामा पनि तपाईँको कुनै जनावरलाई नमारेरै त्यो मासु होइन तपाईँको त्यस्तो पनि बनाएका छन् होइन, त्यो त एउटा छुट्टै पाटो भयो। त्यसबाहेक तपाईँको कुनै चाहिँ तपाईँको जस्तै भटमासमा तपाईँको प्रोटिनको सङ्ख्या बढाएर अघि तपाईँले भन्नुहोस् त मकैमा कुनै भिटामिनहरूको सङ्ख्या बढाएर फोर्टिफाइड फुडहरू पनि बनाउने गरिन्छ होइन। जस्तै विशेष गरी चाहिँ अल्प विकास अथवा विकासशील देशहरू अफ्रिकाई देशहरूमा जहाँ चाहिँ कुपोषणको शिकार धेरै भाइ बहिनीहरू साना बच्चाहरू हुने गर्छन् उहाँहरूलाई त्यस्तो विशेष खाद्यान्नको चाहिँ उत्पादनमा पनि प्रयोग हुन्छ। ती त भए सकारात्मक कुराहरू होइन। यस्ता यी जिनका कुराहरूलाई जिनलाई मोडिफाई गर्ने कुराहरूले चाहिँ तपाईँको अघि हामीले भन्यौँ चाहिँ वंशाणुगत केही प्रब्लमहरू विभिन्न जेनेटिक डिसअर्डरहरू हुन सक्छन् मान्छेमा पनि होइन, त्यसको समाधानतर्फ पनि फ्युचरमा हुने एउटा सम्भावना त छ। त्यसमध्येमा तपाईँको विकसित देशहरूमा एउटा बच्चा जन्मिनुभन्दा अगाडि तपाईँको एम्नियोटिक फ्लुइड लगेर परीक्षण गरिन्छ, त्यसको बारेमा अलिकति भनिदिनुहोस् न आयुषजी। हजुर, अब अघि हामीले सिन्ड्रोमहरूको कुरा गऱ्यौँ होइन, हजुर अहिले चाहिँ अब पछि बच्चाहरूले दुःख नपाओस्, उनीहरूको त्यस्तो क्वालिटी अफ लाइफ बाँच्नु नपरोस् भनेर पहिले नै जेनेटिक स्क्रिनिङ गरिन्छ। जब प्रेग्नेन्सीमै एम्नियोटिक फ्लुइड वा ब्लडबाट पनि गर्न सकिन्छ। त्यसरी क्यारियोटाइपिङ भन्छ त्यसलाई, क्रोमोजोम स्टेन गरेर होइन रङ्गाएर हेर्छ चाहिँ क्रोमोजोमको नम्बर घटबड भएको छ कि छैन भनेर होइन। यदि त्यो सिन्ड्रोम छ अनि पक्कै पनि त्यो डिजिज हुन्छ भने स्योर छ भने चाहिँ अब कतिजनाले फर्स्टमै टर्मिनेट गर्छन्, मतलब जन्म हुँदैन, त्यो चोइस छ। कतिवटा कुरामा चाहिँ आमालाई पनि गाह्रो हुन्छ होइन, जीवन खतरामा पर्छ, त्यस्तो मिसक्यारिजहरू हुन्छ होइन, यस्तो कुराहरू चाहिँ पहिला नै टर्मिनेट गर्ने एउटा उपाय छ। अर्को चाहिँ फिल्डमा चाहिँ इम्प्रुभ भइरहेछ जिन थेरापी भन्ने भइरहेछ होइन। अब एउटा क्रोमोजोम देखिन सजिलो हुन्छ,
अझ अझै भित्री भागहरूमा जिनहरूमा होइन केही हजुर सानो चेन्ज भयो, एउटा सिक्वेन्स चेन्ज भयो भने होइन हजुर रोगहरू लाग्छ होइन, जस्तै सिस्टिक हजुर फाइब्रोसिस भनेको जेनेटिक डिजिज हो होइन। हजुर त्यसमा एउटा सिक्वेन्स चेन्ज भयो भने, एउटा प्रोटिन सिक्वेन्स चेन्ज भयो भने त्यो डिजिज लाग्छ होइन। हजुर त्यस्तो मेन डिजिजहरूको लागि त स्क्रिनिङ हुन्छ होइन। हजुर अब अहिले चाहिँ के कुरामा बहस चलिरहेको छ भने अब यो नयाँ टेक्नोलोजी हजुर यो प्रविधि युज हजुर भयो भने टेक्नोलोजी हो जसमा चाहिँ जिनलाई काट्न मिल्छ, जोड्न मिल्छ, नयाँ हजुर सिक्वेन्स हाल्न मिल्छ वा हटाउन मिल्छ। हजुर त्यस्तो हाल्यो भने त बच्चाको भ्रूणमै होइन, भ्रूणमै हजुर हुँदाखेरि त्यो थेरापी गरेर हजुर त्यो अन्डामै जेनेटिक म्यानिपुलेसन गर्न मिल्छ। हजुर अब त्यस्तो गर्ने कि नगर्ने, त्यसले कतिको साइड इफेक्ट हुन्छ हजुर नैतिक प्रश्न आयो होइन। हजुर अ, एकदमै क्लियर भइसकेको छैन र हजुर त्यस भाइ बहिनीहरूलाई म एउटा कुरा यहाँनिर भन्न चाहन्छु भाइ बहिनीहरू, यो विज्ञान र प्रविधि भनेको एक किसिमको तपाईँको दुई धारे तरबार हो होइन। तपाईँको जति प्रविधि विकसित हुँदै जान्छ त्यो तरबार त्यति नै, त्यो ब्लेड त्यति नै धारिलो हुँदै जान्छ। अब त्यसलाई कसरी प्रयोग गर्ने भन्ने कुरा चाहिँ त्यहाँनिर नैतिकता आउँछ। तपाईँले जानेको चाहिँ तपाईँको प्रविधिले चाहिँ तपाईँको कुनै पनि हानि गर्न अथवा घाटा गर्न चाहिँ गलत कुराको लागि प्रयोग भयो भने त त्यो तपाईँको त्यसको दुरुपयोग भयो होइन। त्यस्तै गरी तपाईँको सही कुराको लागि रोग व्याधिहरू घटाउनलाई प्रयोग भयो भने चाहिँ त्यसको तपाईँको सकारात्मक प्रयोग भयो। त्यसैले यो विज्ञान प्रविधि सँगसँगै एउटा नैतिकताको प्रश्न पनि सधैँ आउँछ भाइ बहिनीहरू। र सामान्यतया कस्तो गुणहरू भएको चाहिँ तपाईँको प्रजननबाट नै तपाईँको होइन निर्धारित गरेर त्यसलाई बदल्न मिल्ने स्थितिमा पुगेपछि त झनै गम्भीर प्रश्न हुन गयो। हामीले चाहिँ तपाईँको कुनै एउटा दुःख पाउन सक्ने भविष्यमा त्यस्तो बच्चाको पहिले पत्ता लगाएर त्यो रोक्न पनि मिल्यो अथवा केही सुधार्न पनि मिल्यो भने विकसित देशहरूमा चाहिँ कतिपय अझै पनि यो पुरुष प्रधान सोच भएको हुनाले काहीँ काहीँ छोरा जन्मेन भनेर तपाईँको होइन भ्रूण हत्या जस्तो पाप पनि हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ यो तपाईँको चाहिँ यो सेक्स डिटर्मिनेसन तपाईँको बच्चा जन्मिनुभन्दा अगाडि कतिपय देशहरूमा जहाँ चाहिँ त्यस्तो विकृतिहरू छ, जहाँ चाहिँ भ्रूण हत्या हुन्छ, त्यहाँ चाहिँ तपाईँको कानुन सम्मत रूपमा रोकिएको पनि छ। त्यसैले भाइ बहिनीहरू विज्ञान प्रविधिलाई कहिले पनि कुनै पनि विभेदमा हामीले प्रयोग गर्नुहुन्न। यसलाई समानताको लागि, सबैलाई समेट्नको लागि, सबैलाई सहयोग गर्नको लागि, सकारात्मक कुराहरूको लागि, सहयोगको लागि र मानव विकासको सकारात्मक पाटाहरूलाई बढाउनको लागि प्रयोग हुनुपर्छ। यसको दुरुपयोग गरिनुहुन्न। हामीले सिक्नुपर्ने पाठ यो पनि हो होइन आयुषाजी। अब अन्त्यमा भाइ बहिनीहरू एकचोटि हामीले आज पुरै चर्चा गरेका कुराहरू चाहिँ सारांशमा पनि भनौँ। अब सुरुमा यो प्रत्येक कोषमा चाहिँ क्रोमोजोमको जोडा हुन्छ, त्यहाँबाट नै हाम्रो सबै वंशाणुगत कुराहरू निर्धारित हुन्छ। त्यसको बारेमा अलिकति भनिदिनुहोस् न आयुषाजी भाइ बहिनीहरूलाई। हजुर, अब यो क्रोमोजोमहरूलाई चाहिँ हामीले फाइल जस्तै भन्यो भने हजुर एउटा क्रोमोजोममा चाहिँ अब आँखाको रङ, कपालको रङ निर्धारण गर्ने गुणहरू हुन्छ, अर्कोमा अर्कै हुन्छ। त्यसरी यो इच क्रोमोजोम चाहिँ इट्स लाइक एभ्री क्रोमोजोम चाहिँ एउटा फाइल जस्तै, अनि त्यसभित्र छुट्टा छुट्टै इन्फर्मेसन हुन्छ। त्यो सबै मिलेर चाहिँ हाम्रो एउटा व्यक्ति भन्छौँ होइन, फरक हजुर व्यक्ति भन्छौँ हजुर अरूभन्दा होइन। हजुर र अनि यसरी चाहिँ क्रोमोजोमहरू चाहिँ भएको त्यो इन्फर्मेसन चाहिँ हजुर क्यारी गर्ने कुरालाई चाहिँ हामी जिन भन्छौँ होइन। हजुर डिएनएको सेगमेन्ट पुर्खेली त्यो वंश चाहिँ पुर्ख्यौली रूपमा होइन तपाईँको अर्को निरन्तरता दिन्छ त्यसले होइन, जिनले। हजुर निरन्तरता दिएर अर्को सन्ततिमा गएर हजुर त्यही गुणहरू क्यारी गर्छन् होइन। हजुर अनि यो क्रोमोजोमहरू चाहिँ न्युक्लियसभित्र पाइन्छ, जुन कोशिकाभित्रको एउटा अर्गेनल हो होइन। हजुर अनि ह्युमनमा चाहिँ 23 जोडी क्रोमोजोम हुन्छ, जसमा 22वटा अटोजोम हुन्छ भने एउटा हजुर सेक्स क्रोमोजोम हुन्छ। 23औं जोडा। हजुर यो 23औं जोडामा चाहिँ तपाईँको XX अथवा XY भयो भने चाहिँ तपाईँको होइन पुरुषमा चाहिँ XY हुने र नारीमा चाहिँ XX हुने हुनाले त्यसको विभिन्न मिश्रणहरू अनुसार छोरा हुने अथवा छोरी हुने भन्ने कुरा अघि पनि हामीले भनेका थियौँ। यो चाहिँ सामान्यतया नारी भन्दा पनि पुरुषमा चाहिँ भर पर्ने कुरा हो। त्यसको बारेमा अलिकति भनिदिनुहोस् न आयुषाजी भाइ बहिनीहरूलाई। त्यही अब ग्यामेट बन्दाखेरि त्यो ग्यामेटमा वाइ 23औं क्रोमोजोम चाहिँ एक्स हुन्छ कि वाइ हुन्छ हजुर पुरुषमा होइन। हजुर अनि यदि पुरुषमा ग्यामेटमा एक्स क्रोमोजोम छ भने आमाको एक्ससँग मिलेर छोरी बन्ने भयो, र पुरुषमा यदि ग्यामेटमा वाइ क्रोमोजोम छ भने छोरा जन्मिने भयो। र सेक्स निर्धारण जस्तो बच्चा छोरा हुन्छ कि छोरी हुन्छ भन्ने कुरा चाहिँ बुवाको क्रोमोजोममा भर पर्छ। पुरुषमा भर पर्छ होइन। त्यो हाम्रो विकृति हो भाइ बहिनीहरू, चाहिँ छोरा जन्मेन भनेर चाहिँ तपाईँको यो पुरुष प्रधान सोचको उपज हो। त्यो तपाईँको बहुविवाह गर्ने होइन, जुन चाहिँ तपाईँको कानुन सम्मत रूपमा अपराध हो, त्यो चाहिँ तपाईँको त्यसको पछाडि चाहिँ एकदमै त्यो रूढिवादी विश्वास छ कि तपाईँको नारीमा भर पर्छ, अर्को विवाह गरेर चाहिँ छोरा होला भन्ने, त्यो होइन, त्यो एकदम गलत हो।
विज्ञान सम्मत रूपमा चाहिँ त्यो छोरा जन्मिने या छोरी जन्मिने भन्ने चाहिँ पुरुषमा निर्धारित हुन्छ हैन। अब यो XY चाहिँ तपाईको मिश्रण XY मिलेर चाहिँ छोरा जन्मिन्छ, XX मिलेर चाहिँ छोरी जन्मिन्छ। यसमा चाहिँ तपाईको कुनै XXX बढी अथवा कम भयो भने चाहिँ तपाईको कस्ता चाहिँ जेनेटिक डिसअर्डरहरु हुन सक्छन् त्यसको बारेमा अलिकति भनिदिनुस् न आयुष। हजुर, अघि हामीले भर्खरै पढ्यौँ अब बढी भयो भने क्लाइन्स-फेल्टर सिन्ड्रोम भन्ने पढ्यौँ, XXY हुन्छ भने टर्नर सिन्ड्रोममा एउटा मात्रै X हुन्छ हैन, अर्को चाहिँ एक्चुअली मिसिङ हुन्छ वा पुरै हुँदैन, त्यसलाई टर्नर सिन्ड्रोम भन्छौँ। अटोसोममा हुने सिन्ड्रोम पढ्यौँ जसलाई चाहिँ हामीले डाउन सिन्ड्रोम, त्यो चाहिँ 21औं क्रोमोजोम चाहिँ 3टा हुन्छ हैन। हजुर भाइ बहिनीहरु, हामीले त्यो 23 जोडी क्रोमोजोम हुन्छ मानव शरीरमा भनेका थियौं हामीले हैन। अरु वृद्धि सेल कोशिकाहरुमा चाहिँ तपाईको त्यो 23 वटा मिलेर 46 बनेको हुन्छ। तीमध्येमा 22 जोडा चाहिँ अटोसोम्स हुन् जसले चाहिँ तपाईको अन्य गुणहरु निर्धारण गर्छन्। 23औं जोडा चाहिँ तपाईको सेक्स क्रोमोजोम, त्यसले चाहिँ तपाईको छोरा जन्मिने या छोरी जन्मिने भन्ने निर्धारण गर्ने, लिङ्ग निर्धारण गर्ने हुनाले त्यसलाई सेक्स क्रोमोजोम भनिएको हो हैन। त्यसमा चाहिँ तपाईको अघि हामीले तपाईको क्लाइन्स-फेल्टर सिन्ड्रोम र तपाईको टर्नर सिन्ड्रोम चाहिँ तपाईको X को मात्रा बढी हुने अथवा कम हुनेमा निर्धारित हुन्छ र यो सबै कुरा चाहिँ तपाईको जेनेटिक डिसअर्डरहरु यसरी हुन सक्छन् हैन। अनि हामीले भन्यौ प्रविधि यति विकास भएको छ कि तपाईको गर्भधारण भएपछि यो कुरा परीक्षण गर्न सकिन्छ, तर त्यसको दुरुपयोग चाहिँ गरिनु हुँदैन हैन। त्यसको सकारात्मक कुराको लागि प्रयोग गरिनुपर्छ। सबै प्रविधि विज्ञानलाई एउटा मानवको चाहिँ जीवनलाई अझै स्वस्थ र समृद्ध बनाउनमा प्रयोग हुनुपर्छ र यसको दुरुपयोग गरिनुहुन्न। अन्त्यमा भाइ बहिनीहरुलाई केही भन्नु छ आयुषजी, तपाई त्यो क्षेत्रमै काम गर्नुहुन्छ, जीव प्रविधिको आजकल कस्ता विकासहरु भइरहेका छन् त्यसको बारेमा केही भन्नु छ तपाईलाई? अब यो चाहिँ एकदम इन्ट्रेस्टिङ फिल्ड लाग्छ मलाई हैन। हजुर। कलेजमा पनि अब त्यो मोलिकुलर बायोलोजी पढ्न थालेपछि हैन, हाम्रो कोषभित्र यति धेरै डिएनए हुन्छ हैन। हजुर। पनि हामीलाई अझै थाहा भइसकेको छैन। यत्रो धेरै रिसर्चहरु हुँदा पनि त्यो सबै क्रोमोजोमहरु, सबै जिनहरु हैन, यिनीहरूले के गर्छ त भन्ने कुरा अझै पनि थाहा भएको छैन। जस्तै 3% जिनहरुले मात्र लाइक फंक्सनल हुन्छ अरे हैन। बाँकी चाहिँ के गर्छन् भन्ने कुरा 97% चाहिँ तपाईको जिनोममा के हुन्छ भन्ने कुरा अझै पनि ठोस रूपमा पत्ता लागिसकेको छैन। भाइ बहिनीहरु, यो यस्तो क्षेत्र हो जुन निरन्तर विकास भइरहन्छ हैन। त्यसैले गर्दाखेरि जीव विज्ञान प्रविधिमा भविष्यमा धेरै आयामहरु छन्। तपाईहरु डाक्टर बन्नु अथवा नर्स बन्नु बाहेक पनि जीव विज्ञान प्रविधि, जीव विज्ञान पढेर तपाईले कृषिमा सहयोग गर्न सक्नुहुन्छ, जैविक विविधतामा सहयोग गर्न सक्नुहुन्छ हैन। अरु धेरै यस्ता आयामहरु छन्। त्यसैले चाहिँ जीव विज्ञान एकदमै आकर्षक क्षेत्र हो। यसमा आफ्नो रुचि राखिरहनु होला। अझै युज हुने तर्खरमा चाहिँ 1-2 वटा जिन थेरापीहरु त अब सुरु भइसक्यो हैन। हजुर। अनि अब एकदम फड्को मार्ने क्रममा छ यो जिन एडिटिङहरु। जस्तै हामीले यो एकदम ठुलो आविष्कार हो भन्न पर्छ। सिक्वेन्सिङ गरेर थाहा हुनु कि हजुर पाउँछ भनेर अनि त्यसलाई मिलाउन मिल्ने भनेपछि त हजुर भाइ बहिनीहरु, हामीले भनेको त्यो जिनमा चाहिँ तपाईको कस्तो गुण चाहिँ तपाईको निरन्तरता पाउने भन्ने कुरा चाहिँ कोड गरेर बसिएको हुन्छ। विज्ञान आज यति विकसित भइसक्यो कि तपाईको हैन त्यो जिनमा चाहिँ कस्ता चाहिँ गलत, कस्ता चाहिँ डिसअर्डरहरु, कस्ता विकृतिहरु आयो भने चाहिँ तपाईको ती देखिने गुणहरुमा फरक पर्न सक्छ भन्ने पनि पत्ता लागिसक्यो धेरै जसो कुरामा हैन। यसले चाहिँ कतिपय हाम्रो यी क्रोमोजोमल डिसअर्डरहरु यस्ता चाहिँ बिमारीहरुलाई रोक्न पनि मद्दत गर्छ हैन। यसरी यो तपाईको चिकित्सा क्षेत्रमा पनि तपाईको रोकथामदेखि लिएर तपाईको उपचारमा पनि यसको सकारात्मक प्रयोग हुन सक्छ हैन। समय दिदिनु भयो व्यस्तताका बावजुद आयुषजी, यहाँलाई धेरै धेरै धन्यवाद। भविष्यमा पनि जीव विज्ञानसँग सम्बन्धित केही यस्ता अवधारणाहरुमा चर्चा गर्न हजुरलाई हामी बोलाउने नै छौं। धन्यवाद। थ्यांक यू। धन्यवाद।